कार्यक्रमको साथमा कुमारी बैंक, सबैका लागि सधैँका लागि। विश्वास जित्दै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। सांग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. नेपालमा पर्यटक आगमनमा उतार चढाव देखिएको छ। पर्यटन विभागका अनुसार मे महिनामा 53,608 जना पर्यटक नेपाल आएका छन्। यो अघिल्लो महिनाको भन्दा 4,776 जना कम हो। सन् 2022 को पहिलो 5 महिनामा 1,90,739 जना पर्यटक नेपाल आएका छन्। यता धितोपत्र बजार पछिल्लो एक साता निरन्तर घटेको छ। कारोबार सञ्चालन भएको 5औं दिन बजार घट्दा लगानीकर्ताले 2 खर्ब 6 अर्ब 54 करोड गुमाएका छन्। साथै नेप्से परिसूचक हालसम्मकै उच्च बिन्दु 3200बाट घटेर गत शुक्रबार 2078 मा आइपुगेको छ। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आजको कार्यक्रममा हामी कृषि क्षेत्रको बजेटमा उच्च प्राथमिकता, आर्थिक वृद्धि र मुद्रास्फीतिको लक्ष्य चुनौतीपूर्ण, प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटललाई लाइसेन्स दिँदै धितोपत्र बोर्ड लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौं। आउनुस् आजको कार्यक्रम सुरु गरौं। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत लिएको आर्थिक वृद्धि र मुद्रास्फीतिको लक्ष्य चुनौतीपूर्ण देखिएको छ। अर्थतन्त्रको आकार 8% ले बढाउने र मूल्य वृद्धिलाई 7% को सीमामा राख्ने लक्ष्य महत्त्वाकांक्षी देखिएको छ। यसै विषयमा तयार पारिएको सामग्री अबको प्रस्तुति। चालू आर्थिक वर्षमा लिएको आर्थिक वृद्धिकै लक्ष्य हासिल गर्न नसकेको सरकारले आगामी आर्थिक वर्षमा यसलाई बढाएर झनै महत्त्वाकांक्षी लक्ष्य राखेको छ। बैंकिङ प्रणालीमा तरलता अभाव, विप्रेषण आप्रवाहमा कमी, कमजोर पुँजीगत खर्च लगायत कारणले अर्थतन्त्रकै जग कमजोर बनिरहेका बेला आउँदो वर्ष अर्थतन्त्रको आकार 8% ले बढाउने लक्ष्य लिएको छ। अहिलेकै अवस्थामा उक्त लक्ष्य हासिल गर्न खर्बौं रकमको कर्जा प्रवाह एवं आयात गर्नुपर्नेछ। तर त्यसरी गरिएको आर्थिक वृद्धिले अर्थतन्त्रमा दिगो टेवा नदिने विश्लेषण गरिएको छ। हाम्रो आर्थिक वृद्धिको संरचनालाई हेर्दाखेरि कति प्रतिशतले आयात बढ्नुपर्छ? 24-25% ले आयात बढ्नुपर्ने मैले देख्छु। अहिलेको अवस्थामा 25% ले आयात बढ्यो भने अहिले आयात चाहिँ झन्डै 18 खर्ब हुँदैछ यो वर्ष। त्यसमा चाहिँ तपाईले 25% ले चाहिँ आयात बढाउनु भयो भने कति पुग्छ त्यो? हैन, 22-23 खर्ब त आयात पुग्छ। अनि त्यो आयात धान्ने हामीसँग अन्य स्रोतबाट विदेशी मुद्रा कहाँबाट आउँछ र हाम्रो चाहिँ व्यापार घाटा कम होला। व्यापार घाटा कम भएन भने निर्यातको कुरा त यसै पनि कमजोर छ हाम्रो, र हाम्रो चालु खाता घाटा कम भएन भने हाम्रो भुक्तानी सन्तुलन अहिले जुन वर्षको 3 खर्ब लगभगले घट्ने अवस्थामा छ विदेशी मुद्रा सञ्चिति, त्यो चाहिँ तपाईको कसरी कायम होला र? त्यो आर्थिक वृद्धिको लागि निजी क्षेत्रले गर्ने जुन लगानीको क्षमता हो, औद्योगिक क्षेत्रमा गरिने लगानीको क्षमता हो, त्यो क्षमता नै हाम्रो निजी क्षेत्रमा छैन। यस्तै संसारभर महँगीसँगै ब्याज दर बढेका बेला सरकारले मूल्य वृद्धि दरको सीमा निकै कम प्रक्षेपण गरेको छ। वृद्ध भत्ता पाउने उमेर कम, कर्मचारीको तलब वृद्धि, आयातित सामग्रीमा भन्सार दर बढाउने लगायत कार्यक्रमको असर मूल्य वृद्धिमा पर्ने निश्चित छ। इन्धन तथा ग्यास सम्बन्धी सरकारी नीतिले समेत चौतर्फी मूल्य वृद्धि गराउनेछ। अतः बजेट वक्तव्य मार्फत मूल्य वृद्धिलाई 7% मा सीमित राख्ने लक्ष्य कठिन देखिएको छ। अहिले नै थोक मूल्य सूची र उपभोक्ता वस्तुहरूको थोक मूल्य सूची 17% भन्दा माथि छ भने त्यसले ल्याउने असर, पेट्रोलियम पदार्थको मूल्य 50-60% ले बढेको छ अहिले, त्यसले ल्याउने ढुवानी लगायतको क्षेत्रमा ल्याउने असर, उपभोग्य वस्तुहरूमा पनि आयातमा भन्सार र कर वृद्धि गरिएकोले ल्याउने मूल्यमा असर, र अहिले खास गरिकन सरकारले बजार अनुगमन गर्न नसक्ने र कृत्रिम अभाव सृजना हुने, मिलु मतोमा मूल्य निर्धारण हुने अवस्थाको अन्त्य नभएसम्म मूल्य वृद्धि रोक्न गाह्रो छ। अब अर्को एउटा विषय पनि तपाईले के बुझ्नुपर्छ भने यो त उपभोक्ता मूल्य सूचीको कुरो भयो।
निर्माण सामग्रीको मूल्य बढाइएको कारणले निर्माण क्षेत्रको मूल्य सूची अत्याधिक बढ्दैछ। निर्माण क्षेत्रमा मूल्य वृद्धि भएपछि त्यसको असर उपभोक्ता वर्गमा पनि पर्दै जान थाल्छ। अहिले नै निर्माण सामग्रीको मूल्य करिब 25%ले बढिसकेको छ। अनि त्यसमाथि हामी केही निर्माण सामग्री त अनुदान दिएर निर्यात गर्ने कुरा गर्दैछौँ भनेपछि त फेरि पनि मूल्यमै चाप पर्ने होला। अनि त्यो 7% को मूल्य वृद्धि भन्ने कुरा त उपभोक्ता मूल्यमा पनि सम्भव छैन, थोक मूल्य सूचीमा पनि सम्भव छैन, निर्माण सामग्रीकोमा पनि सम्भव छैन। त्यसैले समग्रमा मैले उपभोक्ता मूल्य सूची मात्रै भन्दिनँ, समग्र मुलुकको मूल्य सूची नै 2 अङ्कमा पुग्ने मैले सम्भावना देखिरहेको छु। अर्थतन्त्रमा सिर्जना भएको गतिशीलता, व्यावसायिक पुनरुत्थान, निजी क्षेत्रको लगानीमा विस्तार र सरकारद्वारा आर्थिक तथा सामाजिक क्षेत्रमा गरिएको लगानीबाट आगामी आर्थिक वर्षमा आर्थिक वृद्धिको निर्धारित लक्ष्य हासिल हुने बजेटमा उल्लेख छ। सरकारले उक्त दाबी गरिरहँदा आर्थिक वृद्धिको लक्ष्य कुन आधारमा राखियो भन्ने नै स्पष्ट नभएको बताइएको छ। यो बढी मेकानिकल एप्रोचबाट गाइडेड हो कि जस्तो लाग्यो। किन भन्दा यो हाम्रो चाहिँ यसरी समग्रमा 18वटा म्याक्रो इकोनोमिक सेक्टर्स अनि त्यो एग्रिकल्चरलाई 2-3 टुक्रा पार्दाखेरि 21वटा सेक्टर्समा चाहिँ यति लगानी गर्यो भने यसको यति प्रतिफल आउँछ भन्ने हिसाबले मेकानिकली जोडेर अनि एभरेज निकाल्दाखेरि 8% आयो होला। त्यसरी गर्दाखेरि चाहिँ त्यो के कुरा छुट्छ त्यसमा भन्दा चाहिँ तपाईको हाम्रो खर्च गर्ने त्यो अन्तर सरकार, अन्तर प्रदेश अनि अन्तर फेरि हाम्रो निकाय, सरकारी निकायहरूको जुन समन्वयको कमजोरीको कारणले हामी के भइरहेछ त भन्दा चाहिँ यो चाहिँ डेभलपमेन्ट एडमिनिस्ट्रेसन, विकास प्रशासन हामी यति कमजोर छ। त्यो कारणले नभएको हो नि त हाम्रो विकास, यो खर्च, यो पुँजीगत खर्च नभएको त्यो कारण हो। यो कहीँ न कहीँ अर्थमन्त्रालय मेकानिकल एप्रोच लियो कि अनि अर्थमन्त्रालयले मात्रै सबै कुरा गर्ने हो भन्ने आशयबाट गाइडेड भयो कि उठाइरहेको 5.8% पनि ठुलो भयो। यसलाई चाहिँ अलि माथि लान्छु नभनिकन एकैचोटि 8% भन्यो। त्यो भन्यो भने प्राप्त भयो भने पनि एकचोटि भयो भने त्यो मेकानिकल तरिकाले प्राप्त हुने हो। त्यसो त मुद्रास्फीतिको ग्राफलाई तल झार्ने भरपर्दो मौद्रिक उपकरण बैंक ब्याजदर वृद्धिबाट उपभोग नियन्त्रण हो। यद्यपि यसले पनि अर्थतन्त्रको गति सुस्त बनाउनेछ। अर्थतन्त्रको सामान्य सिद्धान्त अनुसार पनि आर्थिक वृद्धि दर भन्दा कमको सीमामा रहेको मुद्रास्फीतिलाई सन्तुलित मानिन्छ। तर नेपालमा आर्थिक वृद्धि भन्दा मुद्रास्फीति बढिरहेकाले यो जोखिमपूर्ण भएको विज्ञको बुझाइ छ। हाम्रो जस्तो अर्थतन्त्रमा यो चाहिँ एउटा रेन्जमा अथवा यसलाई चाहिँ सकेसम्म एउटा रेन्जमा राख्न सकिन्छ भन्ने होला। तर ठ्याक्कै यति इन्फ्लेसन राख्छु भन्नु नै आफैमा यो के हो त भन्दा यो सैद्धान्तिक रूपमा चाहिँ नमिल्ने कुरा हो। इन्फ्लेसन डरलाग्दो चिज होइन, तर कतिखेर होइन जतिखेर इन्फ्लेसन तपाईँको ग्रोथ रेटभन्दा कम अथवा एउटा यो चाहिँ स्वीकार गर्न सक्ने लेभलमा हुन्छ। के गर्छ भन्दा इन्फ्लेसनले तपाईँले ठिक्कको इन्फ्लेसन भयो भने चाहिएको जति मात्रै इन्फ्लेसन भनेको सोर्सेस अफ क्यापिटल फर्मेसन हो, पुँजी निर्माणको सबभन्दा ठुलो स्रोत खासमा भन्ने हो भने इन्फ्लेसन हो। तर त्यो इन्फ्लेसन कत्रो हुनु पर्यो? आफ्नो अर्थतन्त्रको कन्ट्रोलमा हुनु पर्यो, आफ्नो हैसियतमा हुनु पर्यो, अर्थतन्त्रको अरू सूचकाङ्कको लेभलमा हुनु पर्यो। के गर्छ त्यसले भन्दा व्यापारिक क्षेत्र अथवा चाहिँ बिजनेस सेक्टरलाई चाहिँ मोटिभेट गर्छ। प्राइस थोरै बढ्यो भने मोटिभेट गर्छ, उसलाई फाइदा गर्छ। उसले पैसा खाने त होइन, व्यापारिक सेक्टर, प्राइभेट सेक्टरले अथवा कुनै बिजनेस सेक्टरले अथवा उद्यमशील क्षेत्रले धनी भयो भने त्यसले खाने पैसा त खाँदैन। त्यसले के गर्छ? फेरि लगानी गर्छ। त्यसले त्यही वृद्धिमा जोड दिन्छ अर्थतन्त्रमा। अरू यसले सकारात्मक प्रभाव पार्छ। तर कत्रो हुनु पर्यो? त्यो जिडिपीको ग्रोथ रेटभन्दा सानो हुनु पर्यो। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय लेखा तथ्याङ्क सार्वजनिक गर्दै चालु आर्थिक वर्ष 2078-79 मा नेपालको आर्थिक वृद्धि दर 5.84% रहने अनुमान गरेको छ, जुन सरकारले लक्ष्य राखेको वृद्धि दर भन्दा कम हो। चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले यो वर्ष 7% को आर्थिक वृद्धि हुने लक्ष्य लिएको थियो। यसैगरी वार्षिक बिन्दुगत मुद्रास्फीति 6.5% मा सीमित राख्ने प्रक्षेपण गरिएकोमा चालु आर्थिक वर्षको 10 महिनामै 7% भन्दा माथि छ। आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले कृषि क्षेत्रलाई विशेष प्राथमिकता दिएको छ। यद्यपि बजेट मार्फत घोषणा गरिएका विभिन्न नयाँ कार्यक्रम तथा अभियानको कार्यान्वयन भने सजिलो छैन। एक सामग्री। कृषि प्रधान देश नेपाल, 60% जनसङ्ख्या कृषिमै निर्भर, कुल गारस्थ उत्पादन जिडिपीमा 24% टेवा। मुलुकको अर्थतन्त्रमा कृषिको योगदानको चर्चा गरिरहँदा मासिक अर्बौंको कृषि वस्तु आयात,
तर यो विडम्बना आजको मात्र होइन, दशकौँदेखिको हो। अत्यधिक आयातले अर्थतन्त्र निकै अप्ठ्यारो अवस्थामा पुगेपछि भने सरकारको होस खुलेको आभास भएको छ, जुन आगामी आर्थिक वर्षको बजेट मार्फत कृषि क्षेत्रमा ल्याइएका नीति र कार्यक्रमले सङ्केत गरेका छन्। कृषिको बजेट चालु आर्थिक वर्षको भन्दा 24% बढाएको सरकारले कृषिबाटै आत्मनिर्भर अर्थतन्त्रको महत्त्वाकांक्षा राखेको छ। बजेटमा कृषिका थुप्रै नयाँ तथा परिमार्जित कार्यक्रम आएका छन्, जसलाई आम सरकारवालाले सकारात्मक कदम भनेका छन्। यो पटकको बजेट चाहिँ सुन्न लायकको छ हैन। अब भोग्न लायक छ कि छैन त्यो हाम्रो कर्ममा छ कि छैन, आम किसानहरूको अलग कुरा रह्यो, तर सुन्न लायकको छ। वास्तवमा हामीले कृषि प्रधान देश विगत लामो समयदेखि यो देश कृषि प्रधान देश हो पनि र भन्दै पनि आयौँ, तर बजेटहरू आउँदाखेरि चाहिँ मात्रै एउटा मन्त्रालय विशेष र एउटा कृषिलाई दिए पनि ठिकै नदिए पनि ठिकै अथवा दिनैपर्ने हुनाले थोरै बजेट दिउँ न भन्ने हिसाबबाट त्यो खालको एउटा कर्मकाण्डी टाइपले आउँथ्यो। अहिले चाहिँ अलिकति केही गर्नै खोजेको हो कि जस्तो अलि फराकिलो चाहिँ क्षेत्र ओगटेर चाहिँ अहिलेको बजेट आउन खोजेको छ। समग्र रूपमा हेर्ने हो भने कृषिको लागि मलाई लाग्छ यो ऐतिहासिक बजेट नै हुनसक्छ। त यसको लागि अब यो पालिकालाई नै धेरै कुराहरू गर्नुपर्ने छ। स्थानीय सरकारले यसको मर्म बुझेर त्यो हिसाबले गर्न सक्यो भने यो चाहिँ असाध्यै राम्रो बजेट हुन सक्छ। आगामी आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्य अनुसार कृषि मन्त्रालयका लागि करिब 56 अर्बको बजेट विनियोजन गरिएको छ, जुन कुल राष्ट्रिय बजेटको तुलनामा 3.12% हो। आगामी आर्थिक वर्षदेखि योगदानमा आधारित किसान पेन्सन योजना, कृषि क्षेत्रको व्यावसायीकरण, यान्त्रिकीकरण र आधुनिकीकरण गर्न प्रधानमन्त्रीको संयोजकत्वमा विभागीय मन्त्रीहरू सहितको उच्चस्तरीय संयन्त्र निर्माण गरिने बजेटमा उल्लेख छ। यद्यपि यस्ता कार्यक्रमको घोषणाभन्दा पनि कार्यान्वयन बढी महत्त्वपूर्ण हुन्छ। हरेक वर्षका बजेट नीति कार्यक्रमहरू आउने र त्यसमा जवाफदेहिता कसैले पनि नलिने, त्यो कार्यक्रमको चाहिँ मलाई लाग्छ 10 देखि 15% पनि कार्यान्वयन नहुने र त्यो वर्ष त्यतिकै खेर जाने तरिकाले गर्दा नै अहिले कृषि प्रधान देशमा लगभग चाहिँ 16-17 खरब व्यापार घाटामा पुग्न 4 खरब व्यापार घाटा चाहिँ कृषि क्षेत्रले अहिले चाहिँ ओगट्दै आएको सन्दर्भमा अबका दिनहरूमा चाहिँ पक्कै पनि यसको यो कार्यान्वयन हुने नहुने कुरा महत्त्वपूर्ण कुरा हो र जसले एनाउन्स गर्यो सम्मान्य राष्ट्रपतिज्यू, मान्य अर्थमन्त्रीज्यू लगायतले यसको जस लिनुपर्छ। सङ्घीय सरकारले आफ्नोमा कम राखेको छ र स्थानीयतालाई दिएको हुनाले यो कार्यान्वयन हुन्छ भन्ने मलाई अलि बढी विश्वास लाग्यो। त्यसको कारण त्यही हो नि कि आखिर स्थानीयतामा त हरेक दिन त्यहाँको स्थानीय जनताहरूलाई चाहिँ जवाब दिनुपर्छ। स्थानीयताको मेयर साहबहरू आदि सबै वडा अध्यक्षहरू सबैलाई चाहिँ जवाब दिनुपर्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ यो कार्यान्वयन हुन चाहिँ अलि सजिलो हुन्छ कि भन्ने मैले लिएको छु। यस्तै कृषक परिचय पत्रका आधारमा किसानलाई सार्वजनिक सेवामा सहुलियत तथा छुट, प्राङ्गारिक कृषि उत्पादनलाई प्रोत्साहन, प्रमाणीकरण तथा ब्रान्ड प्रवर्धन गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा बजारीकरण गरिने व्यवस्था बजेटले गरेको छ। रासायनिक मल अभावको दीर्घकालीन समाधानका लागि सरकारले लगानी बोर्ड मार्फत मल कारखाना खोल्ने घोषणा समेत गरेको छ। तर अहिले खेती गर्ने सिजनमै मल अभाव भइरहेकाले यसको तत्कालीन र दीर्घकालीन समाधान खोज्न सुझाइएको छ। सरकारले चाहिँ नि यो मल व्यवस्थापन गर्नका लागि जुन खालका संरचनाहरू खडा गरेका छन् ती संरचनाहरूको चाहिँ कमजोरी देखिन्छ र उहाँहरूले यसको जवाबदेही लिनुपर्छ। यो वा त्यो बाहनामा चाहिँ नि त्यो बिरुवाले मल चाहिँ नि नपाउने कुरा यो क्षम्य हुन सक्दैन। यो चाहिँ अब यसको व्यवस्थापन गर्ने कुरा यो धेरै लामो समयदेखि किसानहरूले यो चाहिँ सामान्य मल बिउ समेत नपाइरहेको सन्दर्भमा अहिले आम किसानहरूको भनाइ नै यही छ कि अरू जति फुलबुट्टा भरेर भाषण गरे पनि वास्तवमा एउटा खेती लगाउने बेलामा न सहज रूपमा मल प्राप्त गर्न सकिन्छ न बिउ प्राप्त गर्न सकिन्छ भन्ने नै छ। एकदम जायज कुरा हो र यसको लागि चाहिँ विशेष गरेर सरकारले सधैँभरि विदेशी मुद्रा तिरेर विदेशबाट रासायनिक मल, कृत्रिम रासायनिक मल ल्याएर हाम्रो पर्यावरण लगायत माटोलाई बिगार्नुभन्दा हामीसँग भएका स्थानीय वैकल्पिक स्रोतहरूको व्यवस्थापनतर्फ राज्यको चाहिँ ध्यान आकर्षण हुनुपर्ने हो, त्यतातर्फ ध्यान जान सकेको छैन। त्यसो त किसानको समस्या मल अभाव मात्र होइन, आवश्यक बिउ बिजन, सिँचाइ, बजारीकरण लगायत आधारभूत सुविधा नहुँदा कृषि क्षेत्रले अपेक्षित फड गुमार्न सकेको छैन। यी र यस्ता समस्या समाधान गर्दै कृषि क्षेत्रको समग्र विकासका लागि सरकार र निजी क्षेत्रबीचको समन्वय र सहकार्यमा जोड दिइएको छ। सबै स्थानीयतामा चाहिँ हाट बजार, कृषि हाट बजार यो हामीले नै मागेको कुरा, कृषि हाट बजार चाहिँ एउटा व्यवस्थापन गर्ने भन्ने कुरा छ। त्यसपछि त्यही पालिका तहमा नै भण्डारणको र साना कृषि प्रशोधन उद्योगहरूको लागि चाहिँ गर्ने कुरा छ। र यसको सँगसँगै बिउ
मलको पनि त्यहीँबाट चाहिँ आपूर्ति गर्ने भन्ने कुरा छ। त्यसको लागि कृषि समन्वय केन्द्र नाउँ अर्कै छ क्यारे यसमा हामीले माग गरेको कृषि समन्वय केन्द्रको कुरा थियो, त्यो कुरा एउटै हो। त त्यो भएको खण्डमा र त्यो पिपिपी मोडलमा गर्ने कुरा जुनहरू छ त्यो प्राइभेट सेक्टरलाई पनि समेटेर भन्नाले त्यहीँको युथहरूलाई समेटेर जुन गर्नुपर्ने छ त्यो गर्नको लागि धेरै टाइम लाग्दैन। प्राइभेट सेक्टरको पनि रोल ठुलो हुन्छ हेर्नुहोस्, र कहीँ न कहीँ प्राइभेट सेक्टरको पनि यसमा चाहिँ आफ्नो पैसा कमाउनको लागि भन्दा पनि एउटा सामाजिक दायित्व पनि छ जस्तो मलाई लाग्छ। सरकारले आगामी आर्थिक वर्षमा समग्र कृषि क्षेत्रका लागि भने 1 खर्ब 45 अर्ब विनियोजन गरेको छ। कृषि सहित यससँग प्रत्यक्ष सम्बन्ध राख्ने वन, मत्स्य पालन र सिँचाइ कार्यक्रमका लागि उक्त रकम छुट्याइएको हो। चालु आर्थिक वर्षको बजेटले यस क्षेत्रका लागि 1 खर्ब 3 अर्ब रुपियाँ विनियोजन गरेको थियो। भर्खरै प्रस्तुत गर्यौं बजेट सम्बन्धी सामग्री। अबको पालो ब्रेक। नेपाल ओइल निगमले खाना पकाउने एलपी ग्यासमा 2 थरी मूल्य लागू गर्ने तयारी गरेको छ। खरायसी प्रयोजनका लागि हालकै मूल्य र व्यापारिक प्रयोजनका लागि परल मूल्य लागू गर्न लागि निगमले बताएको छ। यस्तै नेपालले पुनः भारततर्फ विद्युत निर्यात सुरु गरेको छ। गत बुधबारदेखि 39 मेगावाट बिजुली भारतमा बिक्री गर्न थालिएको हो। निकट भविष्यमा थप 400 मेगावाट बिजुली भारतीय एक्सचेन्ज मार्केटमा निर्यात गरिने प्राधिकरणले बताएको छ। यस्तै काठमाडौँ महानगरभित्र तीनै तहको सरकार बीच समन्वय गरेर मात्र भौतिक पूर्वाधारको काम अघि बढाइने भएको छ। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। होटेलका कोठाहरूमा एक पटक मात्र प्रयोगमा आउने प्लास्टिक हटाउन होटेल संघ नेपाल हानले अभियान सुरु गरेको छ। होटेललाई आगामी 2 वर्षभित्र अर्थात् सन् 2024 सम्ममा एक पटक प्रयोग हुने तर अर्को पटक प्रयोग नहुने प्लास्टिक तथा अन्य प्रयोगका सामग्रीबाट मुक्त गर्ने अभियान हानले सुरु गरेको छ। जुन कुरा एक पटक हामी युज गरेर हामी फाल्छौँ, खास गरिकन हामी सबैले युज गर्ने हाम्रो प्लास्टिक बोटल्सहरू, हामी प्लास्टिक बोटल्स एकपछि अर्को गरेर हामी त्यसको पहाड बनाएर आउँछौँ। अब अहिले सुरुमा एक पटक युज गर्ने अनि फाल्दिने त्यस्ता प्लास्टिकहरूको हामी बन्द गर्ने हामी क्याम्पेन आजबाट सुरु भएको छ। यो क्याम्पेन कतिपय ठुला होटलहरूले अहिले सुरु नै गरिसक्नु भएको छ। कोभिड पछिको पर्यटनलाई तीव्र गतिमा लयमा फर्काउने उद्देश्यले हानले होटेलका कोठामा दैनिक प्रयोग हुने प्लास्टिक जन्य वस्तुलाई न्यूनीकरण गर्न अभियान सुरु गरेको हो। होटेल क्षेत्रलाई प्लास्टिक मुक्त गरी वातावरण मैत्री बनाउन संघद्वारा प्रतिबद्धता व्यक्त गरिएको छ। The hospitality industry in Nepal is facing a huge challenge with single-use plastics, and we must recognize that it is our responsibility to reduce their usage in our hotels. Elimination of single-use plastic from hotel rooms and replacing them with eco-friendly alternatives has become a priority for HAN and many stakeholders across the hospitality industry. Booking.com ले प्रकाशित गरेको रिपोर्टमा 68% पाहुनाले पर्यावरण मैत्री होटल रुचाउने गरेको पाइएको छ। हरित पर्यटन प्रवर्धनको रूपमा रहेका उक्त अभियानले नेपालमा दिगो पर्यटन र विश्वव्यापी रूपमा यसको प्रतिस्पर्धात्मक ब्रान्डिङमा योगदान पुर्याउने अपेक्षा हानको छ। आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले प्रशोधित वनस्पति घिउ तेलको भन्सार महसुलमा गरेको संशोधनको नेपाल वनस्पति घिउ तेल उत्पादक संघले विरोध गरेको छ। कच्चा पदार्थको भन्दा प्रशोधित वस्तुको भन्सार महसुल एक तह बढी हुनुपर्ने नियम विपरीत सरकारले प्रशोधित पाम र पामोलिन तेलको आयातमा भन्सार घटाएको छ। संघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यो व्यवस्थाले पार्ने असरबारे सरकारको ध्यानाकर्षण गराएको छ। नेपाल सरकारले चाहिँ हाम्रो उद्योगको लागि संरक्षण गर्नु पर्यो। त्यो संरक्षण गर्नको लागि जुन नेपाल सरकारले एउटा नीति आत्मसात गरेका थियो कि तयारी सामान भन्दा कम्तीमा पनि 2 त नगरे पनि 1 त हाम्रो भन्सार महसुल कमाउनु पर्यो भने जुन अहिले तयारी सामानमा 5% गरेको छ भने हाम्रो पनि ड्युटीलाई 0% मा झारेर हाम्रा माध्यमबाटै उपभोक्तालाई र हाम्रा माध्यमबाट नै त्यो इन्डस्ट्रीलाई सस्तोमा तेल दिनको लागि यहाँ भ्यालु एडिसन गर्नको लागि हामीलाई पनि एउटा प्रोत्साहन चाहिन्छ, हामीलाई एउटा संरक्षण चाहिन्छ र सँगसँगै यहाँ लगानी भइसकेको संरक्षण गर्नका लागि भारतबाट अनाधिकृत रूपमा तेल नआओस्,
त्यसको चाहिँ जुन सरकारलाई राजस्व गुम्छ त्यो राजस्व नगुमोस् र चाहिँ अधिकृत रूपमा पनि जुन एउटा तेल आयात हुन्छ र यहाँको भ्यालुडेसन यहाँको रोजगारीमा एउटा धक्का पर्छ त्यो नभइकन हामीलाई चाहिँ शून्य दरमा हाम्रो कच्चा तेललाई आयात गर्नको लागि र सँगसँगै मुहकरमा 50% छुट दिनको लागि हामीले यही फ्लोरबाट सरकारलाई आह्वान गरेका छौँ। नेपालबाट चालु आर्थिक वर्षको वैशाख मसान्तसम्ममा 87 अर्ब रुपैयाँ बराबरको वनस्पति तेल भारत निकासी भएको सङ्घको तथ्याङ्क छ। बजेटको नीतिगत व्यवस्थाले यसमा उल्लेख्य कमी आउने भन्दै सो व्यवस्था अविलम्ब सच्याउन सङ्घले माग गरेको छ। हामीसँग धितोपत्र बोर्ड सम्बन्धी सामग्री बाँकी नै छ, हामी सँगै रहनुहोला। सरकारले बजेट वक्तव्य मार्फत धितोपत्र बजारका लागि गरेको व्यवस्थालाई सकारात्मक रूपमा लिएको छ। यस्तै लामो समयदेखि अनुमतिको प्रक्रियामा रहेको प्राइभेट इक्विटी फन्ड तथा भेन्चर क्यापिटललाई चालु आर्थिक वर्षभित्रै अनुमति दिइने भएको छ। एक रिपोर्ट। आगामी आर्थिक वर्षको बजेट मार्फत गरिएका व्यवस्थाले धितोपत्र बजारको विकास, विस्तार र सुदृढीकरणमा टेवा पुग्ने अपेक्षा गरिएको छ। धितोपत्र बजारका लागि विगतकै केही कार्यक्रमलाई निरन्तरता दिँदै विभिन्न नयाँ नीति तथा कार्यक्रम ल्याइएको छ, जसअनुसार वैदेशिक रोजगारीमा गएका नेपालीका लागि सरकारले धितोपत्रको प्राथमिक निष्कासन आइपिओमा 10% आरक्षणको व्यवस्था गरेको छ। यस्तै धितोपत्रको दोस्रो बजारमा गैर आवासीय नेपाली को लगानी खुला गर्न कानुनी व्यवस्था मिलाइने विषय समेटिएको छ। यसबाट लगानीकर्ता र बजार दुवैलाई फाइदा पुग्ने अपेक्षा गरिएको छ। सबैले यसलाई एकदम चाहिँ पोजिटिभ उसमा सोच्नु पर्यो, किनभने हामीले 30% जस्तो पब्लिकमा गयो भने 30% 10% भने हो, त्यो भनेको जम्मा 3% हो हैन। तर यसका बहुआमिक फाइदा हेर्नु पर्यो। यसबाट चाहिँ तपाईको अहिले जुन हाम्रो चाहिँ यो वित्तीय जुन तरलतामा हामीलाई जुन सङ्कुचन आएको छ, समस्या परिरहेको छ, त्यसमा अब अहिले नआइरहेको रकम बाहिरबाट ब्याङ्किङ च्यानलबाट डलरमा या फरेन करेन्सीमा राष्ट्र ब्याङ्कको मार्फत खाता खोलेर आउने भयो। अब ब्याङ्किङ च्यानलबाट पैसा आउने भयो, तरलतामा त्यसले वृद्धि गर्छ र बजारमा पनि जुन किसिमको कारोबार रकमहरू घट्दो अवस्थामा छ, अलिकति एक्साइटमेन्ट ल्याउँछ। अब यो मार्केट चलायमान हुन थाल्यो, अर्को खालको एउटा हामीले पुँजी खोज्नुपर्छ नि त, हामीले त बाटो खोज्नु पर्यो नि। तरलताको समस्या भयो भनेर वक्तव्य निकालेर त तरलता समस्या हुँदैन, त्यसलाई नीतिले एड्रेस गर्नु पर्यो र यो भनेको नीति हो हैन। यसले गर्दाखेरि तपाईको चाहिँ अहिले हाम्रो भएका लगानीकर्ताहरूलाई पनि फाइदा हुन्छ। यसैगरी बजेटमा धितोपत्रको दोस्रो बजार तथा यस सम्बन्धी संरचनालाई थप प्रतिस्पर्धी बनाइने उल्लेख छ। पुँजी बजारको विस्तार, विविधीकरण र सम्भावित जोखिम न्यूनीकरण गरी आम लगानीकर्ताको हक हित संरक्षण गरिने विषय बजेटमा आएका छन्। यस्तै 1 अर्ब वा सोभन्दा बढीको पुँजी वा 5 अर्ब रुपैयाँ भन्दा बढीको कारोबार गर्ने कम्पनीहरूले धितोपत्रको सार्वजनिक निष्कासन गरी सूचीकृत हुनुपर्ने व्यवस्था गरिएको छ। बजारमा ठूला र स्थापित कम्पनीको प्रवेश सहज बनाउन यसले टेवा पुग्ने धितोपत्र बोर्डको बुझाइ छ। ठूला स्थापित र सफल कम्पनीहरू हैन, अब जस्तो विद्युत प्राधिकरण, केयुकेएल, सोरेटोबाको हैन, मैले नाम केही लिएँ, तर यो यस्तै सफल यस्तै स्थापित धेरै अरू कम्पनीहरू छन् नेपालमा। यी सबै कम्पनीहरू चाहिँ अहिले त यहाँ अहिले त नेप्सेमा कारोबार प्रणालीमा आउन सक्ने अवस्था छैन। अब यिनमा पनि त जनताको स्वामित्व हामी दिँदैछौँ नि, यहाँ 3% कुरा किन गर्ने? यसमा कति पाउँछन् स्वामित्व? यसमा जनताको स्वामित्व जुन पाउने पहिला सपना पनि थिएन, अहिले हामीले त्यो सिर्जना गरेका छौँ। हामीले जनतालाई एउटा यसको दुईटा पाटो छ क्या हजुर। एउटा चाहिँ जनतालाई स्वामित्व दिने भन्ने कुरा छ। ठुला यस्ता स्थापित कम्पनीहरू जस्तो प्राधिकरणको त कुनै कम्पिटिसन छैन नि हैन। देशभरि नै प्राधिकरणले नै निकालेको विद्युतको खपत सेवा हामीले लिनुपर्ने हुन्छ, इन्डस्ट्रिजले पनि र पब्लिकले पनि। त्यसकारण त्यस्तो स्ट्रङ एन्टिटीलाई को स्वामित्व चाहिँ केही स्वामित्व जनतामा लाँदाखेरि त जनताको त लाभ हुने भयो नि। त्यसो त हाल बजारमा ब्याङ्क तथा वित्तीय संस्थाका साथै जलविद्युत कम्पनीहरूकै वर्चस्व छ, तर बजारको स्थायित्वका लागि वास्तविक क्षेत्र रियल सेक्टरको उपस्थिति बढाउन जरुरी छ। यस्ता कम्पनीलाई बजारमा ल्याउन बुक बिल्डिङ प्रभावकारी माध्यम भए पनि विगतमा गरिएको प्रयास सफल हुन सकेन। नेपालमा सबै स्थापित सफल सबल कम्पनीहरू आफ्नो उचित मूल्यमा, जनताको लागि पनि उचित मूल्य, बजारको लागि उचित मूल्य र त्यो संस्थाको लागि उचित मूल्य
किन सबैको लागि उचित भएन अनि विन विन भयो। त्यो सिस्टम बनाउनलाई हामीसँग त्यो खालको विश्वस्तरीय प्रविधि चाहिन्छ, त्यो हामी ल्याउँदैछौँ। त्यसको मार्फतबाट हामी बुक बिल्डिङ सिस्टमलाई अगाडि बढाउँछौँ। अहिले हामी पुरानो दुर्घटनालाई हेरेर नै बढी सचेत भएको छौँ, किन अहिले पनि हामीले हेल्थ चेक गरेर एउटा कुनै अर्को चाहिँ बुक बिल्डिङको प्रोसेसबाट प्रिमियम आइपिओ हतारमा गऱ्यौँ र यी सबै कुरामा हामीले चाहिँ ध्यान दिएनौँ भने फेरि एउटा दुर्घटना भयो र बजारमा चाहिँ यदि होहल्ला फैलियो, कसैले उचित लाभ उठायो भन्ने भने त्यसपछि त यो सिस्टम नै तपाईँको चाहिँ भोलि अगाडि बढ्न सक्दैन नि, बुक बिल्डिङको प्रोसेस चाहिँ। र हाम्रो जिम्मेवारी छ, त्यसको हामी हो नेतृत्वमा बसेको जिम्मेवारी नेप्सेले लिनुपर्छ, हामीले लिनुपर्छ, जिम्मेवारी मर्चेन्ट ब्याङ्करहरू छन्, जिम्मेवारी क्युआइबीहरू छन् होइन, र ती जुन लिस्टिङ गर्नलाई प्रिमियममा आइपिओ आउने संस्थाहरू छन् उहाँहरूलाई पनि मैले बारम्बार भनिरहेको छु, हामी सबैले चाहिँ सहकार्य गरे मात्रै र हामी सबैको चाहिँ माइन्डसेट त्यही भए मात्रै कसैले कसैसँग फाइदा नहोस्, सबैले फेयर कम्पिटिसन गरौँ न। यसै गरी वस्तु विनिमय बजार र यसका पूर्वाधार सञ्चालनमा ल्याइने विषयलाई पनि बजेटले सम्बोधन गरेको छ। साथै संस्थागत तथा सरकारी ऋणपत्रहरूको दोस्रो बजार कारोबारलाई व्यवस्थित गरी ऋणपत्र बजारको विकास गरिने भएको छ। उद्यमशीलता तथा नवप्रवर्तनलाई प्रवर्धन गर्न प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटललाई सञ्चालन अनुमति दिई सहजीकरण गरिने विषयले निरन्तरता पाएको छ। प्राइभेट इक्विटी भेन्चर क्यापिटल भनेको चाहिँ एसएमई प्लेटफर्मलाई, माइक्रो सेगमेन्टलाई अपलिफ्ट गर्ने, नयाँ नयाँ आइडियाहरूलाई होइन, नयाँ नयाँ तपाईँको चाहिँ के भन्छ स्टार्टअप कम्पनीहरूलाई क्यापिटल र व्यावसायिक ज्ञान दिने चाहिँ माध्यम हो। यो संसारभरि नै असाध्यै नै सक्सेसफुल मोडल हो। जति छन् प्रोसेसमा हामीले चाहिँ के गर्छौँ भने सधैँ अहिले हाम्रो म आएपछि चाहिँ यो बोर्डमा अहिले हामीले मेरिट बेस सिस्टम अप्रुभल सिस्टम बनाएको छौँ, जसको फाइल अगाडि छ त्यो अगाडि बढ्छ होइन, हामीलाई भेट्न आउनु पर्दैन, चिन्नु पर्दैन, फाइल अगाडि बढ्छ, बढिरहेछ, सबैले देखिरहेछन् अलरेडी, यो 3 महिनामा देखि नै रहेछन् सबैले। अर्को कुरा के छ भने कतिवटा दिने भन्ने सन्दर्भमा चाहिँ पहिला हामीले के बुझ्नु पऱ्यो भने यो प्राइभेट इक्विटी भेन्चर क्यापिटल भनेको असाध्यै अनरेगुलेटेड एक्चुअली सेगमेन्ट हो विश्वभरि नै, यसमा खास रेगुलेसन हुँदैन, यो लिस्ट रेगुलेटेड सेक्टर हो र हुनु पनि पर्छ। फेरि तपाईँको त्यसमा लगाम लगाएपछि यो सेक्टर अगाडि बढ्दैन, किन यो त तपाईँको नयाँ आइडियालाई चाहिँ तपाईँको चाहिँ फस्टाउने आइडिया पनि यो। सीडीएससीका अनुसार गत बिहिबारसम्ममा डिम्याट खाता 51,94,000 र मेरो सेयर प्रयोगकर्ता 43,09,000 नागेका छन्। यस्तै हाल 27वटा कम्पनीको 6,79,07,00,000 रुपैयाँ भन्दा बढीको 6,26,50,000 भन्दा बढी किता आइपिओ निष्कासन प्रक्रियामा छ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakatha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा कुमारी बैंक, सबैका लागि सधैँका लागि। विश्वासितै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। सांग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। Lumini General Insurance Company Limited, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours.